भैरवामा स्थापना भएको प्लान्टबाट दैनिक 200 सिलिन्डर अक्सिजन उत्पादन गर्ने क्षमता रहेको पिँढी इन्जिनियरिङ प्रणालीका प्रबन्ध निर्देशक धर्म पौडीले जानकारी दिए। उनले लिक्विड अक्सिजन नभई हावाबाट नै अक्सिजन उत्पादन गर्ने मेसिन जडान भएको बताए। प्लान्टबाट पाइपको माध्यमबाट अक्सिजन चाहिने बिरामीको बेडमै अक्सिजन पुर्याइने र आवश्यक परेको समय सिलिन्डरमा भरेर भण्डारण समेत गर्न सकिने व्यवस्था रहेको उनले जानकारी दिए। पिएसए टेक्नोलोजीबाट आधारित अक्सिजन प्लान्ट हो। त्यो भनेको चाहिँ हावामा हुने अक्सिजनलाई चाहिँ सेपरेट गरेर युज गर्ने प्रविधि हो। यसमा यो मेनली क्रायोजेनिक अथवा लिक्विड अक्सिजन टेक्नोलोजी होइन, यसलाई पिएसए टेक्नोलोजी भन्छ। यो अक्सिजन प्लान्ट चाहिँ टर्कीमा निर्मित अक्सिजन प्लान्ट हो। यो यसको क्षमता चाहिँ करिब 200 सिलिन्डर पर डे छ। त्यो सँगसँगै भर्ने बुस्टर भन्छ, फिलिङ सिस्टमको करिब 100 सिलिन्डर पर डे छ। भीम अस्पतालमा जडान भएको अक्सिजन प्लान्टको एक कार्यक्रमका बीच लुम्बिनी प्रदेशका स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले उद्घाटन गर्दै कोरोना महामारीबाट पाठ सिक्दै अक्सिजन प्लान्ट स्थापना गरेको र यसले तेस्रो लहरको महामारी भित्रिए त्यसबाट जोगिन सहयोग पुग्ने धारणा राख्नुभयो। कोरोना महामारीको तेस्रो लहर आउन सक्ने सम्भावना रहेकाले यसको निम्ति हरेक अस्पताल, स्वास्थ्य चौकी, प्रदेश सरकार पूर्व तयारीमा रहनुपर्ने बताए। हाम्रो लुम्बिनी प्रदेशलाई स्वास्थ्य क्षेत्रमा देशैभरिको उत्तम स्वास्थ्य सेवा उपलब्ध गराउन सक्ने प्रदेशको रूपमा हामीले विकास गर्न खोजेका छौँ। विशेषज्ञ सेवा हाम्रै प्रदेशबाट दिन सक्नुपर्दछ र हाम्रा प्रदेशका जनताहरू हाम्रै प्रदेशमा सबै प्रकारका उपचार सेवा सुविधाहरू प्राप्त गर्नुपर्छ भन्ने लक्ष्य उद्देश्य सहित प्रदेश सरकारले स्थापना कालदेखि नै काम गरिरहेको र यसमा हामीले क्रमशः उल्लेख्य प्रगति पनि गर्दै गइरहेका छौँ। विक्रम सम्मत 1990 सालमा 1500 अस्पतालबाट सुरु भएको भीम अस्पतालले त्यसपछि 2500 हुँदै अहिले 5500 अस्पतालको रूपमा रहेको छ। 5500 अस्पताल भए पनि अहिले भीम अस्पतालबाट 120 बढी राखी उपचार गर्दै आएको छ। विशेष गरी प्रसूति सेवा, सर्पडस उपचार सेवा र अन्य बहिरङ्ग सेवाको लागि विपन्न वर्गमा अस्पताल लोकप्रिय रहेको छ। अक्सिजनकै अभावमा सर्पडसका बिरामी, सुत्केरी महिला लगायतलाई कठिनाई हुँदै आएकोमा अब केही सहज हुने अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताको भनाइ छ। राज्य खबरका लागि भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।